प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र युरोपियन युनियनका राजदूत रिन्चे टेरिकबीच भेटवार्ता भएको छ। भेटमा रिन्चेले नेपालको संविधान कार्यान्वयन सफलताका साथ अघि बढ्ने विश्वास व्यक्त गरेको बताइएको छ। उहाँले चाहिँ नेपालमा गरेको जस्तो सपोर्टहरूको बारेमा चाहिँ भन्नुभयो। पिस प्रोसेस र चाहिँ डेभलपमेन्टका चाहिँ एक्टिभिटिजहरू भएर प्रधानमन्त्री युले गरेको चाहिँ सपोर्टको लागि चाहिँ धेरै धन्यवादहरू दिनुपर्छ र आउने दिनमा चाहिँ अझ चाहिँ सपोर्ट होस् भनेर उहाँले आशा गर्नुभएको छ। त्यस अवसरमा राजदूत रिन्चेले नेपालको शान्ति प्रक्रिया विश्वमै मौलिक भएको भन्दै यसबाट विश्व समुदायले सकारात्मक शिक्षा लिने बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले भने नेपालको शान्ति प्रक्रियामा युरोपियन युनियनले खेलेको भूमिका र भूकम्पपछिको पुनर्निर्माणको क्षेत्रमा गरेको सहयोगको प्रशंसा गरेका थिए।